नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउनु पर्नेमा जोड। एउटा लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा। ललिता निवास छानबिन प्रतिवेदन प्रहरीले आज सरकारी वकिललाई बुझाउँदै अपुरो फाइल पेश नगर्न रासोपा सभापति लामिछानेको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई भोलि हुने। उजुरीकर्तासँग पनि समितिले सोमबार नै छलफल गर्ने। मूल्य वृद्धिपछि निर्यात रोक्न भारतले प्याजमा लगायो 40% निर्यात कर। नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान। र फिफा महिला विश्वकप फुटबलको उपाधि भिडन्त आज। इङ्ल्यान्ड र स्पेनलाई इतिहास रच्ने अवसर। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहाल परामर्श सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको अवरोध खुलाउन थप पहल थालेका छन्। यसका लागि प्रधानमन्त्री दाहालले राष्ट्रिय मान्यता प्राप्त दलसँग अहिले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा छलफल गरिरहेका हुन्। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि निरन्तर सदन अवरोध गरिरहेको छ। त्यसमै निकासका लागि प्रधानमन्त्री दाहालले नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीसँग छलफल आयोजना गरेका हुन्। अवरोध खुलाउन प्रधानमन्त्री दाहालले केही समयदेखि नै पहल गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको गतिरोध अन्त्य गर्नुपर्नेमा जोड दिएको छ। सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल एमाले सदन अवरुद्ध गरिरहेका बेला रासोपाले भने आज सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा सदनभित्रै आफ्नो विमतिहरू राखेर समस्याको समाधान गर्नुपर्ने बताएको हो। संसदलाई प्रभावकारी र गतिशील बनाएर सबै विमतिहरू त्यही भित्र हल गर्नका लागि आफ्नो पार्टीले बैठकमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। सदनमा जे गर्नु छ सदनमा गरौँ, सदनलाई प्रभावशाली बनाऊ, गतिशील बनाऊ, हाम्रा विमतिहरू सबै सदनमा राखौँ भन्ने हाम्रो हो। तर फेरि हाम्रो अभ्यास यो लोकतन्त्रको सीमितता, सदनमा धेरै अप्ठ्यारो भएपछि सभामुखज्यूले अगाडि लान नसक्ने एउटा बाध्यात्मक अवस्था छ। अलिकति हामीले देश र जनतालाई केन्द्रमा राख्यौँ भने पार्टीहरू पनि आफ्ना जडताबाट अलि आउने हुन् कि भन्ने आशा चाहिँ नै छ। तर स्थिति सदन अगाडि जाने खालको देखिँदैन। हामी प्रयास गर्छौँ। राष्ट्रपाले देश र जनतालाई केन्द्रमा राखेर सत्ता पक्ष र प्रमुख प्रतिपक्षले सदनलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने पनि बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सदन खुलाउनका लागि पहल गरिरहेको दाबी पनि गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा आफू रहेको बताएका छन्। आज 17औं राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नबाट रोक्न आयोगका सचिव फेरेको भ्रम फैलाइएको भन्दै आफूले सचिव नफेरेको बताएका हुन्। प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री भए यता सूचनाको हकका बारेमा धेरै कामहरू गरेको उल्लेख समेत गरे। म दोस्रो चोटि प्रधानमन्त्री हुँदा सूचनाको हक सम्बन्धी र सूचना आयोग सम्बन्धी मैले के गरेँ, वर्गीकरण सम्बन्धी कुरामा मैले के गरेँ र उहाँले दुईटा कुरा यहाँ यस सन्दर्भमा उठाउनु भयो। एउटा लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा या अर्को सचिव चाहिँ पनि झिकेको कुरा।
प्रधानमन्त्री दाहालले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी रहेको सरकारले सूचनाको हकको कार्यान्वयनको लागि विभिन्न संरचनागत संयन्त्र र कानुनहरू निर्माण गर्ने तय गरेको छ। सूचनाको हकलाई कार्यान्वयन गराउने महत्त्वपूर्ण संयन्त्र सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउनु पर्ने महसुस गरी मेरै पहलमा हालै सरकारी भवनको व्यवस्था गरिएको छ। आयोगलाई अझ सशक्त बनाउन यसको संरचनात्मक सुधार आवश्यक छ भन्ने महसुस मलाई भएको छ। प्रधानमन्त्री दाहालले सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको उल्लेख गरेका हुन्। विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन गर्न आवश्यक रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका लागि सूचना लिने मात्र नभई दिने संस्कारको विकास गर्न आवश्यक रहेको बताए। देश संघीय गणतन्त्रमय भए पनि समयानुकूल पुराना कानुनहरू संशोधन नहुँदा त्यसको प्रत्यक्ष असर सरकारको काम कारबाहीमा परेको प्रधानमन्त्री दाहालको गुनासो छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई सोमबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई समितिले आज उजुरीकर्ता र त्यस लगत्तै श्रेष्ठसँग पनि छलफल गर्ने निर्णय गरेको हो। समितिको आज बिहान बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिएकाहरूसँग सोमबार बिहान 10:30 बजे छलफल गर्ने र 11:30 बजे प्रस्तावित प्रधान न्यायाधीशसँग छलफल गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध इमेलबाट 2 वटा र पत्र मार्फत एउटा उजुरी परेका छन्। तर इमेलबाट उजुरी गर्नेहरू सम्पर्कमा नआएकाले एकजना उजुरीकर्तासँग मात्र छलफल गर्ने समितिको तयारी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको हो। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले श्रेष्ठको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्नेछन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले ललिता निवासका प्रकरण सम्बन्धी अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने तयारी गरेको छ। CIBले सो प्रकरणमा संलग्न 2 पूर्व प्रधानमन्त्री बाहेकको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउन लागेको हो। बालुवाटार स्थित ललिता निवासका प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईमाथि भने अनुसन्धान नहुने भएको छ। भट्टराई र नेपालको मन्त्री परिषदबाट निर्णय गरेर ललिता निवासका व्यक्तिको नाममा लैजाने निर्णय भएकोमा उनीहरूमाथि थप अनुसन्धान नगर्ने निर्णयमा CIB पुगेको हो। सर्वोच्च अदालतले समेत निर्णयकर्तामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन बाटो खुला गरिदिएकोमा सत्ता गठबन्धनको दबावमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान गर्नबाट CIB पछि हटेको हो। CIBले उनीहरूलाई बयानका लागि बोलाउने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको दबावमा बयान रोकिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले ललिता निवासका प्रकरणको अनुसन्धानको प्रतिवेदनमा गडबडी भएको आशंका व्यक्त गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले ललिता निवासका प्रकरणको प्रतिवेदन बुझाउने तयारी गरिरहेको बेला सभापति लामिछानेले यस्तो आशंका व्यक्त गरेका हुन्। सामाजिक सञ्जालमा उनले ललिता निवास प्रकरणका निर्णयकर्ता सबैको बयान बिनाको अपुरो फाइल पेश नगर्न CIBलाई आग्रह गरेका हुन्। यस प्रकरणमा नाम मुछिए पनि पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईसँग CIBले बयान लिएको छैन। उनीहरू दुवैले बयानको लागि तयार रहेको सार्वजनिक अभिव्यक्ति दिँदा पनि CIBले चासो नदेखाएको विषयमा लामिछानेले आशंका प्रकट गरेका हुन्। साथै CIBले गैरकानुनी आदेश नमानोस् भनेर अपेक्षा पनि गरेका छन्।
हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। पक्राउ परेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको हो। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको छ। हालसम्म उनीहरू सहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अघि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजान लागेको सुन सहितको 155 किलो रहेको ब्रेक्सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको CIBलाई हस्तान्तरण गरेको थियो। समाजवादी मोर्चाको बैठक आज नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा बस्ने भएको छ। आज साँझ बस्ने बैठकमा मोर्चा आबद्ध 4 दलका शीर्ष नेताले सरकारका गतिविधि, समसामयिक राजनीतिक घटनाक्रम लगायत विषयमा छलफल हुनेछ। मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। मोर्चा गठन भएको करिब 3 महिनापछि बस्न लागेको यो दोस्रो बैठक हो। मोर्चाको नेतृत्व अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधन भएपछि मोर्चाको बैठक बस्न सकेको थिएन। विद्यार्थी संगठनको कार्यक्रममा भने समाजवादी मोर्चाका नेताहरू एकसाथ देखिएका थिए। त्यसयता समाजवादी मोर्चाको बैठक सर्दै आएको थियो। आजको बैठकमा समसामयिक राजनीति र भातृ संस्थाहरूबारे छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठक आजबाट सुरु भएको छ। कार्यालय बानेश्वरमा आज र भोलि बस्ने बैठकले पार्टीको आगामी कार्यभारको विषयमा छलफल गरिने नेताहरूले बताएका छन्। बैठकमा वर्तमान परिस्थिति र पार्टीको आगामी कार्यभारको विषयमा पोलिट ब्युरोका सदस्यहरूले आफ्नो धारणा राख्नेछन्। बैठकमा वर्तमान राष्ट्रिय विषय, संगठन सुदृढीकरणको रिपोर्टिङ, पार्टीका सैद्धान्तिक वैचारिक सवाल, पार्टीको संगठनात्मक अवस्था, पार्टीको आन्तरिक समस्या, आगामी कार्ययोजना अन्तर्गत संगठनात्मक अभियान, महाधिवेशन र नेतृत्वलाई सुझाव दिने कार्यसूची रहेको छ। बैठकले केन्द्रीय समिति बैठकमा एजेन्डा पनि तय गर्नेछ। केन्द्रीय समिति बैठक भदौ 5, 6 र 7 गते काठमाडौँमा बस्दैछ। एकीकृत समाजवादीले आगामी मङ्सिरमा महाधिवेशन गर्ने तयारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। मेरो भोइस युनिभर्सको उपाधि भारतकी प्रीतम राई र मेरो डान्स युनिभर्सको उपाधि थाइल्यान्डकी खुशी कार्कीले जितेका छन्। गैराती ललितपुरको गोदावरीमा भएको अन्तिम प्रतिस्पर्धाबाट गायनतर्फ राई र नृत्यतर्फ कार्कीले उपाधि हात पारेका हुन्। यो नेपालमा अहिलेसम्मकै सर्वाधिक धनराशिको पुरस्कार हो। त्यसैगरी मेरो भोइस युनिभर्सको फर्स्ट रनरअप भारतकै शिशिर ठटाल र मेरो डान्स युनिभर्सको फर्स्ट रनरअप बेल्जियमकी देवी गर्बुजले हात पारेका छन्। मेरो भोइस युनिभर्स सेकेन्ड रनरअपमा नेपालका शरद हुमागाई, थर्ड रनरअपमा नेपालकै परेश राई र फोर्थ रनरअपमा भारतका साईराज खाकी छानिएका छन्। त्यस्तै मेरो डान्स युनिभर्स सेकेन्ड रनरअपमा भारतकी मिङमा डी लेप्चा, थर्ड रनरअपमा नेपालकै स्वस्ति करियार र फोर्थ रनरअपमा नेपालकै नेसन मुस्लिम मगर घोषणा भएका छन्। विजयी कलाकारहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरेले पुरस्कार प्रदान गरेका छन्। दुवै प्रतियोगिताका विजेताले जनही 1 करोड, फर्स्ट रनरअपले 30 लाख र सेकेन्ड रनरअपले 20 लाख, थर्ड रनरअपले 10 लाख र फोर्थ रनरअपले 5 लाख सहित विभिन्न पुरस्कार प्राप्त गरेका छन्। समूह नृत्यतर्फ भने नेपाल प्रहरी विजेता बनेको छ। सो समूहले 20 लाख पुरस्कार प्राप्त गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू कलाकार बन्ने इच्छाद्वारा प्रेरित बनेको बताएका छन्।
शनिबार गायन प्रतियोगिता मेरो भोइस युनिभर्स र नृत्यतर्फको मेरो डान्स युनिभर्स कार्यक्रमको अन्तिम प्रतिस्पर्धा हेर्न ललितपुरको गोदावरी पुगेका उनले आफू कलाकार बन्न प्रेरित रहेकाले प्रधानमन्त्री बन्दा पनि कला र संस्कृतिलाई सक्दो सहयोग गरिरहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले कला, साहित्य र संस्कृति बढी भावना र संवेदनसँग सम्बन्धित हुने भन्दै कला धेरै नै शक्तिशाली हुने बताए। जसरी कला, साहित्य र संस्कृति बढी भावना र संवेदनासँग हुन्छ र त्यो धेरै शक्तिशाली हुन्छ, त्यसले मानिसहरूलाई जोड्छ, एकतालाई सुदृढ गर्छ, आफ्नो पहिचानलाई विश्वव्यापी रूपमा स्थापित गर्छ। प्रधानमन्त्री दाहालले कलाले मानिसलाई जोड्न र एकतालाई सुदृढ बनाउँदै आफ्नो पहिचानलाई विश्वव्यापी रूपमा स्थापित गर्न भूमिका खेल्ने बताए। उनले नेपालीहरू जहाँ भए पनि नेपाली मन, भाव, संस्कृति, भाषाप्रति गर्व गर्न सक्नुपर्ने पनि उल्लेख गरे। अघिल्लो आइतबार साँझ कागखोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थल कागबेनीमा पुनर्निर्माण सुरु भएको छ। समयमै सूचना पाएका कारण मानवीय क्षति हुनबाट जोगिएको भए पनि यति बेला स्थानीयवासीलाई घाँस र बाँसको समस्या भएको छ। घरसहित बन्दोबस्तका सामान खोलाले बगाएपछि समस्यामा परेका कागबेनीको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दातृ निकाय र मनकारी व्यक्ति जुटेका छन् भने मुस्ताङवासीले विपदमा परेका कागबेनीवासीको व्यवस्थापन र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। गण्डकी प्रदेश सरकारले बाढी पीडित बनेका नागरिकलाई राहत सामग्री सहित उद्धार, उपचार र पुनर्स्थापनाको काम गर्न सुरु गरेको जनाएको छ। भत्किएको संरचना व्यवस्थित गर्न मेसिन, उपकरण तथा सवारी साधनका लागि प्रदेश सरकारले इन्धन लगायतका सामग्री पठाएको हो। कागबेनीको पुनर्निर्माणका लागि मुस्ताङका विभिन्न गाउँ, बस्ती, क्लब, स्थानीय समूह, फरक स्थानीय तह, जिल्ला समन्वय समिति लगायतले काम गरिरहेका बाढीले कागबेनीका 29 घर पूर्ण क्षति भएका छन् भने 13 घर र जनशान्ति माविको भवनमा आंशिक क्षति भएको छ। 2 पाङ्ग्रे 16 र 4 पाङ्ग्रे 2वटा गरी 18 सवारी साधन, एउटा एस्काभेटर, कागबेनी माथिल्लो मुस्ताङ जोड्ने एउटा मोटरेबल पक्की पुल, कागबेनी तिरी जोड्ने एउटा झोलुङ्गे पुल, 3वटा काठे पुल, एउटा सानो पक्की पुल बगेका छन्। यसैगरी गाउँपालिकाको 4 नम्बर वडाको वडा कार्यालय, इलाका प्रहरी चौकी, कागबेनी श्राद्धस्थलको मन्दिर तथा आवास क्षेत्र समेत बगाएको छ। सुदूरपश्चिमको डडेलधुरामा गौरा पर्वको चहल पहल सुरु भएको छ। सुदूरपश्चिममा विशेष गरी महिलाले गौरा पर्वमा भगवान शिवलाई महेश्वर र माता पार्वतीलाई गौराको रूपमा पूजा गरी भाद्र शुक्ल पञ्चमीदेखि 1 सातासम्म मनाइने भएकाले उनीहरू गौरा पूजन सामग्री किनमेल गर्न बजारमा व्यस्त देखिएका हुन्। वैदिक कालमा हयवंशीका सुरवीरहरूको अत्याचारबाट भृगुवंशीका ब्राह्मणीहरूको अस्तित्व सुरक्षा गर्न देवी उमा गौरीको आराधनाको प्रभावले भएको भन्ने जनश्रुति छ। जस अनुसार यस पर्वमा महिलाले शुद्ध खानपान, चोखो नयाँ लुगा लगाएर पञ्चमीका दिन विधिवत रूपमा राखिएको 5 दाल दहन अन्नको बिरुवा धुने, सप्तमीका दिन 5 पवित्र घाँसका गौरालाई गौरा माताको प्रतीकको रूपमा उपवासका साथ नियमित पूजा गर्ने चलन छ। व्रतबाट सुस्वास्थ्य, सौभाग्य र समृद्धि प्राप्त हुने विश्वास रहेको पाइन्छ भने वर्षभरिको व्यस्तताबाट थकाइ मार्ने र आफन्त भेटघाटको पर्वको रूपमा पनि मनाइन्छ। गौरा पर्वको तिथिका विषयमा विवाद रहेकै बेला सुदूरपश्चिममा भदौ 7 र 8 गते गौरा पर्वको बिदा दिएको छ। सरकारले भदौ 7 गते र सुदूरपश्चिम प्रदेश सरकारले भदौ 7 र 8 गते गौरा पर्वको अवसरमा सार्वजनिक बिदा दिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्वीकृति प्राप्त सम्पूर्ण नेपालभरका पञ्चाङ्गहरूमा 2080 साल भदौ 7 गते गौरा पर्वको तिथि उल्लेख गरिएको छ। गौरा पर्वका विषयमा ज्योतिषहरूबीच मतभेद भने कायमै रहेको छ। कतिपय ज्योतिषहरूले यो वर्षको गौरा पर्व भदौ 21 गते पर्ने बताइरहेका छन्। गौरा पर्व भाद्र शुक्ल वा कृष्ण पक्षमा पर्ने भएकाले भदौ 21 गते गौरा पर्व हुने उनीहरूको जिकिर छ।
पूर्वी नेपालका थारू समुदायले आज रैब पर्व मनाउँदैछन्। पश्चिम नेपालका थारू समुदायले भने यसलाई बडका अटवारीको रूपमा मनाउने प्रचलन छ। यो वर्ष हरेक वर्ष भदौ महिनाको पहिलो आइतबारदेखि सुरु हुन्छ र ठाउँ अनुसार भदौ महिनाभर पर्ने आइतबारलाई रैब दिन रैब पर्व वा बडका अटवारीका रूपमा मनाउने गरिन्छ। यस वर्ष बडका अटवारी भने भदौ 31 गते परेको छ। आजको दिन घरमा दही, दूध, चिउरा, चिनी, जेरी, फलफूल आदि खाने गरिन्छ। यस पर्वको दिन नुन तेल खाए पर्व भङ्ग हुने र कुलदेवता रिसाउने मान्यता रहेको छ। यो पर्वमा थारूहरूले बिहानै नजिकैको तलाउ, पोखरी वा खोलामा स्नान गरी प्रकृति र कुलदेवतालाई परिकारहरू विधिवत चढाउँदै प्रसादको रूपमा खाने गर्दछन्। बालबच्चालाई सुस्वास्थ्यको कामना गर्नुको साथै कृषिजन्य उत्पादनमा वृद्धिको लागि समयमा वर्षा होस्, बाली नालीमा रोग व्याधि नलागोस् भन्ने कामना गर्दै यो पर्व मनाउने चलन रहँदै आएको छ। काठमाडौँ महानगरपालिकाले राजधानीका खोलामाथि अवैध तरिकाले राखिएका स्ल्याबहरू भत्काए पनि त्यसको व्यवस्थापन नहुँदा समस्या निम्तिएको छ। भत्काइएका सामग्रीहरू सडकमा छाडिँदा हिँडडुल गर्न असहज भएको छ भने ढल मिसिएको खुला खोलाका कारण वरपरका बस्ती दुर्गन्धित भएका छन्। काठमाडौँ महानगरपालिकाले खोला छोपेर घरहरू निर्माण गरिएको भन्दै राजधानीका खोलामाथिका स्ल्याबहरू फुटाइरहेको छ। स्ल्याबहरू फुटाइसँगै खोलाहरू केही खुल्ला देखिए पनि यसले जोखिम भने निम्त्याएको छ। जोखिम नहुने हिसाबले बनाउनु पर्यो। अब अरू त के भन्नु, अब जोखिम चाहिँ हुनु नै भएन। तपाईँ हामीलाई पर्ने सबैलाई बच्चा बच्ची जोखिम छ नि। समस्या भइरह। अब हेर्नु न, रोडहरूलाई अब बाटो अब गाडी आउँदैन। अब हामी बिजनेस पनि त्यस्तै भइरह। अलि गाह्रो त गाह्रो भइरह। महानगरले कुनै पनि योजना बिना सामाखुसीको स्ल्याब भत्काउँदा यहाँका स्थानीय बासिन्दाहरू जोखिमपूर्ण रूपमा खोला पार गर्न बाध्य भएका छन्। खोलाले वरिपरि दुर्गन्ध मौलाएको र यसले सरुवा रोगको महामारी पनि निम्त्याएको स्थानीय बासिन्दाको गुनासो छ। यसलाई पनि अब करिडोर खोलेर ढल व्यवस्था गर्दै ल्याउनु भएको भए राम्रो हुन्थ्यो। त्यो गरिदिनु भएन। एकदमै गनाउँछ, बस्नै नसक्ने ढल। 2 दिन पानी घाम लागेको बेलामा त एकदमै गनाउँछ। पानी पर्यो भने अलि बगाउँछ, घाम लागेको बेलामा त एकदमै गनाउँछ। यहाँ त बस्नै नसक्ने भएछ। महामारी हैजा नै फैलिने जस्तो भइसक्यो। अस्तिसम्म जुन यो होइन यो स्ल्यास थियो नि, तबसम्म चाहिँ के त्यस्तो दुर्गन्ध आएको थिएन। तब जो स्ल्यास हटाएपछि एकदम दुर्गन्ध आएको छ। आफ्नो ज्यानभन्दा ठुलो कुरो होइन, गनाउँछ। बाटोमा हिँड्दाखेरि पनि मुख थुँगेर हिँड्नुपर्छ। त्यो गाह्रो भएको कारणले गर्दा चाहिँ यसको चाहिँ अलिकति व्यवस्थापन गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो एकदम विनम्र अनुरोध छ। सुरक्षाका लागि राखिएको स्ल्याब हटाएको महानगरले करिब 1 महिना बितिसक्दा पनि कुनै ठोस कदम नचाल्दा यहाँका स्थानीय बासिन्दाहरू मर्कामा परेका छन्। यसतर्फ महानगर गम्भीर हुन आवश्यकता देखिएको छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, सामाखुसी, काठमाडौँ। हिमाली जिल्ला सोलुखुम्बुमा सम्बन्ध विच्छेदका घटना बढेको छ। जिल्ला अदालत सोलुखुम्बुबाट प्राप्त आर्थिक वर्ष 2079-80 को प्रतिवेदन अनुसार 85 थान सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएकोमा 67 थान सम्बन्ध विच्छेदको मुद्दा किनारा लगाइएको हो। त्यस्तै सोही समयमा कुल 259 वटा मुद्दा परेकामा 200 वटा मुद्दाको फैसला गरिएको छ। बाँकी मुद्दा चालु आर्थिक वर्षका लागि सारिएको छ। हाम्रो सोलुखुम्बु जिल्ला अदालतमा आर्थिक वर्ष 79-80 मा चाहिँ जम्मा हाम्रो दर्ता 259 थान दर्ता भएको थियो भने फैसला 200 थान भएको थियो र बाँकी जिम्मेवारी चाहिँ 59 थान यो आर्थिक वर्षलाई सरिआएको अवस्था छ। अब यो देवानी मुद्दा भित्रमा पनि पारिवारिक विवाद मध्येमा सबभन्दा बढी परेको मुद्दा चाहिँ सम्बन्ध विच्छेद मुद्दा 85 थान दर्ता भएको र 67 थान मुद्दा फैसला भयो भने बाँकी 18 थान यो आर्थिक वर्षलाई आएको अवस्था छ। अदालतमा परेका फौजदारी सम्बन्धी मुद्दामा धेरैजसो करणी मुद्दा परेको जिल्ला अदालतले जनाएको छ। झापाको मेचीनगर 7 स्थित डेरी उद्योगबाट निस्किने फोहोर पानीले वातावरण दुर्गन्धित बनाएको छ। डेरी उद्योगबाट निस्किने केमिकल सहितको सेतो फोहोर पानीले करिब 100 बढी घर परिवार प्रत्यक्ष पीडित बनेका छन्।
झापाको मेचीनगर 7 स्थित इत्ता भत्तामा रहेको नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड NMC द्वारा सञ्चालित डेरी उद्योगबाट निस्किने केमिकल सहितको सेतो फोहोर पानीका करिब 100 बढी घर परिवार प्रभावित बनेका छन्। डेरी उद्योगको चरम लापरवाही र उदासीनताले मेचीनगर 7 स्थित इच्छा टोल विकास र जोरसिमल टोल विकास समितिका स्थानीयको स्वास्थ्यमा प्रत्यक्ष असर पुगेको हो। मुख्य राजमार्गसँगै उत्तरपट्टि रहेको डेरीले उत्पादित फोहोर पानी सिधै पाइप लगाएर खोल्सामा खसाल्ने गरेको छ। यो गन्ध सहेर भए पनि जसरी भए पनि हामीले यहीँ बस्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि यहाँको मच्छर उत्पादन गर्ने केन्द्र नै बनेको छ NMC का कारणले है। यो खास गरेर अब त्यहाँबाट लेदो पानी बगाइदिनुहुन्छ, यहाँ आउँछ पानी आएर यहाँ झार जङ्गलमा अड्केर लेदो फोहोर त्यहाँबाट मच्छर निस्किएर हामीलाई त गाई बस्तुलाई खुवाउने कुरा त परै जाओस्, त्यो पानीमा भित्र पस्यो भने पनि खुट्टा औषधि गर्न मेडिकल जानुपर्ने अवस्था छ। यसको गन्धले भनेको बिहान र बेलुका त हामी बस्न पनि सक्दैनौँ। टोयलेट किन गनाउँछ होला, त्यति गनाउँछ। यो अहिले त पानी बगेको छ, पानीको सिजन छ, बगिरहेछ गइरहेको छ, वास्ता छैन। यो ढल पछि जम्दै जाँदा कस्तो हुन्छ होला आफै पनि अनुमान लगाउनु न। नाक थुनेर हिँड्नुपर्छ यो बाटोमा हिँड्दा हामीले। अनि यस्ता प्रस्तावहरू हामीले राख्दाखेरि किन सुन्नै भएन हैन। वर्षातको समयमा केही गन्ध कम भए पनि चैत र वैशाख तथा गर्मीको समयमा गनाएर स्थानीय घरमा बस्न नसकिने बताउँछन्। मौरीको गोला जस्तै लामखुट्टे आउने भएका कारण समस्या भएको स्थानीय बताउँछन्। दुर्गन्धित पानीका कारण पशु पन्छीमा समेत असर पुगेको छ। अब यहाँ यो टोलको परिचय गर्दाखेरि चाहिँ जस्तै जोरसिमलमा चाहिँ विगत व्यक्तिगत रूपमा चाहिँ 30 वर्षदेखि बस्दै आएको हैन। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ के छ भने लगभग हामीसँग चाहिँ इच्छा टोलमा आबद्ध भएर बसेका चाहिँ जम्मा 38 घरहरू छन्। फोहोर पानीको व्यवस्थापनका लागि पटक पटक नगरपालिका र डेरी उद्योग धाउँदा पनि सुनवाई नभएको स्थानीयको दुखेसो छ। बारम्बार चाहिँ NMC गएर भन्दाखेरि निवेदन गर्दाखेरि उसले चाहिँ अब कहिले आएर एक दिन एउटा केही पाउडर छिटेर जान्छ, त्यहाँबाट त्यो पाउडर छिटेपछि भन्नुहुन्छ भनेदेखि त्यसले नियन्त्रण होइन अझ उत्पादन गर्छ। एकदम सही हो। हामी सबै समस्या भोगिराखेको छौँ। अब अहिले हामी पनि यहाँ आएको यो भदौबाट 8 पुगेर 9 लाख छ। यो समस्या जीवितै छ। कतिचोटि अब डेलिगेसन पनि गइयो हो, केही सुनवाई भएन। अब गर्नु हामीले के त्यही त हो, त्यहाँ जाने भन्ने केही भएको छैन। गाउँ नै दुर्गन्धित हुने गरी वर्षौंदेखि डेरीले पैनीको पानीमा केमिकल युक्त फोहोर पानी मिसाएर स्थानीयको स्वास्थ्यमा असर पुर्याएको पनि सो उद्योगमाथि कारबाही गर्न कसैले तदारुकता देखाएको छैन। छापाबाट सन्तोष न्युपानेको रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर आएको प्रशासकीय अधिकृतलाई हाजिर हुन गाउँपालिका अध्यक्षले नै अवरोध गरेको छ। महोत्तरीको सम्सी गाउँपालिकाका अध्यक्ष रामनाथ यादवले सरुवा भएर आएका प्रशासकीय अधिकृत केशव कुमार अधिकारीलाई कार्यालयमा कामकाज गर्न अवरोध गरेका हुन्। सम्सी गाउँपालिकाका प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय वा अन्तर्गत सरुवा गरी सम्सीमा अधिकृत केशव अधिकारीलाई साउन 24 गते मन्त्रालयले सरुवा गरेर पठाएको छ। अधिकारी सरुवा भएर कार्यालयमा हाजिर भएपछि सम्सी गाउँपालिकाका अध्यक्ष यादवले पालिकाको हाजरी रजिस्टर नियन्त्रणमा लिएर प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएकाले स्थानीय तहको आर्थिक कारोबार मात्र होइन नागरिकको सेवा प्रवाहमै समस्या भएको छ। कर्मचारी कोई भी आता है तो उसका कानून के दायरे में काम करता है। अब वही हमारा चाहिए तो कुछ न कुछ बात है, हम सबके सल्लाह लेवे के चाहिए। अध्यक्ष यादवले सरुवा भएर आएका अधिकृतलाई कार्यालयमा कामकाज गर्न अवरोध गरी पुरानै प्रशासकीय अधिकृत गणेश चन्द्र मिश्रलाई फर्काउन मन्त्रालय पुगेका छन्। मैले मेयर साहबलाई हैन अफिसमै गएर हाजिरी गरेर त्यही कामकाज गर्नुपर्छ चाहिँ भन्यो। हिजो चाहिँ हाजिरी लुगाइदिनु भयो। यहाँ चाहिँ हाजिरी नै उपलब्ध थिएन, त्यो पनि यहाँ चाहिँ हाजिरी चाहिँ गरेँ मैले। मन्त्रालय चाहिँ समेत जानकारी गराएँ र त्यसपछि आज चाहिँ मेरो कोठाको तालचा समेत चाहिँ लगाएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि कामकाज गर्न चाहिँ अलि असहज असहयोग भइरहेछ। स्थानीय तहका प्रमुख सहितका जनप्रतिनिधिहरूले प्रशासकीय क्षेत्रमा भन्दा पनि अन्य क्षेत्रहरूमा कार्यरत रहेका जुनियर कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतमा रुचाउने गरेपछि यस्तो समस्या आएको सेवाग्राहीको भनाइ छ। गाउँपालिका अध्यक्षको मनोमानीका कारण मन्त्रालयबाटै सरुवा भएर आएका कर्मचारीमाथि यो प्रकारको व्यवहार उचित होइन। कानुनी रूपमा पनि यस्तो प्रकारको हरकत जनप्रतिनिधिबाट हुन्छ भने यो क्षम्य हुँदैन। यो विषयमा सरोकारवाला निकायको ध्यान जान जरुरी छ। कमलेश मण्डल, महोत्तरी। अबको पालो एभेन्यूज एट बिजनेस।
नागरिक उड्डयन प्राधिकरणले हिमाली र पहाडी क्षेत्रका विमानस्थलमा लागू गरेको अपरेसन आवर हटाएसँगै कर्णाली र सुदूरपश्चिममा विमान उड्न थालेका छन्। घाँसे मैदान भएको र विमानस्थलमा प्रविधि जडान नभएको अवस्थामा बनाइएको नियम लागू गरी प्राधिकरणले हिमाली र पहाडी क्षेत्रका जनतालाई मारमा पारेको भन्दै विरोध र आन्दोलन समेत भएपछि अपरेसन आवर हटाइएको हो। सडक सञ्जालले नछोएको हिमाली जिल्ला हुम्लामा नियमित उडान हुन थालेको छ। 12:30 बजेपछिको समयमा शनिबार सुर्खेत र नेपालगञ्जबाट 3वटा विमान सिंहकोट विमानस्थल पुगेर फर्केका छन्। डोल्पाको जुफाल विमानस्थलमा पनि नियमित उडान सुरु भएको छ। विमानस्थल प्रमुख अमित चौरसियाले शुक्रबार र शनिबार दुई पटक विमान उडेको बताए। प्राधिकरणले साउन 15 देखि लागू गरेको सो कारण विमान उड्न छाडेको र थप उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजान नसक्दा हुम्लाका 4 बालकले ज्यान गुमाउनु परेको मृतकका अभिभावकले आरोप लगाएका छन्। हुम्लामा सुविधा सम्पन्न अस्पताल नभएको र रेफर गरिएका बिरामीलाई समयमा उपचारार्थ बाहिरी अस्पताल लैजान नसक्दा अकालमै ज्यान गुमाउनु परेको भन्दै उनीहरूले आरोप लगाएका हुन्। सो घटनाको देशभर विरोध भएको छ। रसुवामा एकजना पैदल यात्री 2 किलो सुनसहित पक्राउ परेका छन्। रसुवाका प्रहरीका अनुसार शनिबार साँझ 5 बजे प्रहरीले चेक गर्दा टिमुरेबाट हिँडेर स्याफ्रु बेसी आइरहेका 24 वर्षका सुदीप शेर्पा बिस्कुटको आकार बनाइएको सुनसहित पक्राउ परेका हुन्। शेर्पाले सेतो रङको टी सर्ट भित्र लगाएको कालो चेस्ट गार्डमा सुन राखेर ल्याएका थिए। सिन्धुपाल्चोक भटेकोसी गाउँपालिका 5 पोखरीका शेर्पाले सोधपुछका क्रममा सो सुन भटेकोसी गाउँपालिका एक घर भई टिमुरे बस्ने फुसाङबु शेर्पाले आफूलाई दिएको बयान दिएका छन्। प्रहरीले केही समयपछि फुसाङबुलाई पनि पक्राउ गरेको छ। दुवैजना र सुनको अनुसन्धान गर्न राजस्व अनुसन्धान कार्यालय ललितपुर पठाइएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जानेहरूले अभिमुखीकरण तालिम लिन अति आवश्यक रहेको भन्दै प्रभावकारी बनाउने गरी काम थालेको बताएको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले तालिम केन्द्रहरूले अभिमुखीकरण तालिम नलिनेहरूलाई अवैधानिक रूपमा प्रमाणपत्र दिएको भन्ने कुरा आएकाले यसलाई अनुगमन गरी थप व्यवस्थित बनाउन लागेको जानकारी दिए। बोर्डले विगतमा बनाएका मटेरियलहरू बिक्री योग्य नभएको भन्दै कोर्स परिवर्तन गर्न लागेको छ। पुरानो मेटेरियलहरू अहिले चाहिँ नि मार्केटमा मार्केटेबल भएनन्, त्यो बिक्री योग्य भएनन्। तर जे तालिम यहाँ लिएर गएको छ त्योभन्दा फरक खालको तालिम चाहिँ नि विदेशमा हुने, अनि जे चाहिँ नि यहाँ इन्फर्मेसनहरू लिएर जानुपर्ने हो त्योभन्दा पुरानो इन्फर्मेसनहरू लिएर जाने, र कोर्स पनि हाम्रो पुरानो भएको हुनाले त्यसलाई अपडेट गर्नलाई कोर्सको चाहिँ नि डिजाइन करिब बनेको छ मन्त्रालयमा, होइन, त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी हो। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। बोर्डले विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम दिने गरेको छ। त्यसको लागि बोर्डले नै शुल्क दिने गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने उद्देश्य बोर्डको रहेको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। भारतले प्याजमा 40% निर्यात कर लगाएको छ। प्याजको उत्पादनमा आएको कमीसँगै मूल्य वृद्धि बढेपछि भारतको वित्त मन्त्रालयले एक सार्वजनिक सूचना जारी गर्दै आगामी डिसेम्बर अन्त्यसम्म 40% निर्यात कर लगाउने घोषणा गरेको हो। कर लगाइएपछि निर्यातमा कमी आउने र आन्तरिक आपूर्तिमा सुधार भई मूल्य वृद्धि नियन्त्रण हुने मन्त्रालयको दाबी छ।
हाल कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 65 रुपैयाँ हाराहारीमा छ। नेपाल सरकारले यसअघि बजेट मार्फत प्याजमा 13% मूल्य अभिवृद्धि कर लगाइसकेको छ। भारतले लगाएको निर्यात कर र स्वदेशमा लाग्ने 13% मूल्य अभिवृद्धि करले नेपालमा प्याजको मूल्य उच्च दरमा बढ्ने अनुमान गरिएको छ। निर्यात करले भारतीय प्याजलाई पाकिस्तान, चीन र इजिप्टको प्याजको तुलनामा महँगो बनाउने अपेक्षा छ। यसबाट स्थानीय बजारमा मूल्य घटाउन मद्दत पुग्ने भारतको अपेक्षा छ। विश्वमा भारतले सबैभन्दा धेरै प्याज निर्यात गर्दै आएको छ। निर्यात करले भारतीय प्याजमा निर्भर नेपाल सहितका मुलुकमा मूल्य बढ्ने अनुमान गरिएको छ। कपिलवस्तुका किसानले खेतमा रोपेको धान बालीमा गवारो किराको प्रकोप देखा परेको छ। गवारो किराले गुबो खाएर धान बालीमा नोक्सान गर्न थालेपछि किसान चिन्तित भएका छन्। सबैभन्दा धेरै गवारो रोगको समस्या बढी बुद्धभूमिको पुरेन, बुङ्गी र बर्कलपुरमा देखा परेको छ। धान रोपिएको महिना दिन नपुग्दै गवारोको समस्या देखिएपछि किसान चिन्तित छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र र नगरपालिकाको कृषि प्राविधिकको टोलीले खेतमै पुगेर अनुगमन गरे पनि थप सहयोग गरेको छैन। प्राविधिकहरूले गवारोको समस्या पहिलो चरणमै भएकाले किसानलाई धानका बिरुवा डुब्ने गरी पानी लगाउन र विषादी हाल्ने बारे सल्लाह दिएका छन्। जिल्लामा कुल 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 71,500 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले आज स्वास्थ्य परीक्षण गराएका छन्। उनले महाराजगञ्ज स्थित प्रिवी शिक्षण अस्पतालको मनमोहन थोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा नियमित परीक्षण गराएका हुन्। उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। पहिरोले बेसी सहर चामे सडक पुनः अवरुद्ध भएको छ। आज बिहान लमजुङ र मनाङ जोड्ने यस सडक खण्ड अन्तर्गत खरखरे भिर हवाई डाँडा बक्स कटिङ र च्याम्चेमा गएको पहिरोले सडक पुनः अवरुद्ध भएको डुम्रे बेसी सहर चामे सडक आयोजना कार्यालयले जनाएको छ। सडक खुल्न समय लाग्ने बताइएको छ। सर्लाहीको पर्सा गाउँपालिका स्थित सीमा क्षेत्रबाट सशस्त्र प्रहरीले हतियार सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा हरिपुरवा नगरपालिका 6 का 20 वर्षीय प्रकाश यादव र सोही ठाउँका 23 वर्षीय जीवन यादव छन्। उनीहरूको साथबाट 2 थान पिस्तोल र गोली बरामद गरिएको छ। डोल्पाको जगदुल्ला गाउँपालिकामा एक बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जगदुल्लाकै धर्मराज बोहरा, सल्यानका रेशम राणा र जाजरकोटका कृष्ण विका छन्। बलात्कारमा संलग्न रहेको आरोपमा 9 मध्ये 3 जना पक्राउ परेका हुन् भने अन्य फरार छन्। सत्रौं राष्ट्रिय सूचना दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइनेछ। नेपालको संविधानको धारा 27 बमोजिम सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिन्छ। राष्ट्रिय सूचना आयोगले गत आर्थिक वर्ष 2079-80 मा 99% उजुरी फर्स्यौट गरिएको जनाएको छ। अबको पालो एभेन्यूज एट मौसम। हाल कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो लुम्बिनी प्रदेश सहित देशका पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 36 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 37 मिनेटमा हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।